नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीवी च्याट मा यहाँलाई स्वागत छ। म सुनील दहाल। पेट्रोलियम पदार्थ को मूल्य आकाशीय भनेर चौतर्फी आलोचना भएको छ। संसद में प्रतिपक्ष को मुख्य मुद्दा नै यही नै छ। सरकारले पेट्रोलियम पदार्थ में ढाड सेक्ने काम गर्यो र सरकार भन्छ कि रसिया र युक्रेन को युद्धले गर्दाखेरि पेट्रोलियम पदार्थ को मूल्य नेपाल सरकार को काबूभन्दा बाहिर छ। कि साँच्चै नै यथार्थ यस्तै हो त? आज हामी विशेष गरी नेपाल आयल निगम स्थापना भएको धेरै वर्ष भयो, 2027 सालमा स्थापना भएको नेपाल आयल निगम सधैँ किन समस्यामा छ, सधैँ किन घाटामा छ? जसको एक छत्र राज छ उसले मात्रै व्यापार गर्छ तर सधैँ किन घाटा हुन्छ? आज हामी यही विषयको खास कुरा खोज्ने प्रयास गर्नेछौँ। नेपाल आयल निगमको वास्तविकता, नेपाल आयल निगमलाई कसरी अहिलेको समय सान्दर्भिक बनाउन सकिन्छ र सँगै निजी क्षेत्रलाई पनि पेट्रोलियम पदार्थको व्यापार दिने चर्चा सुरु भएको छ र यसमा सेटिङका चर्चा पनि सुरु भएको छ, यसको वास्तविकता के हो, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल आयल निगमका कार्यकारी निर्देशक इन्जिनियर उमेश प्रसाद थानी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अब धेरैको चासोको विषय, सडकदेखि चुलोसम्म मूल्य वृद्धि, पेट्रोलियम पदार्थदेखि सागसम्मको मूल्य वृद्धि तपाईँ हाम्रो घरमा। धेरैको चासोको विषय चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा सिधै नेपाल आयल निगममाथि आशंका गर्छन् आम नेपाली नागरिकले, किन होला? आजको छलफल मैले यहीँबाट सुरु गरेँ। होइन, अब नेपालभित्र एक थोपा पनि उत्पादन नहुने वस्तु हो, हामीले बाहिरबाट ल्याएर बेच्ने हो। अन्तर्राष्ट्रिय बजारमा जुन हिसाबले तपाईँको मूल्य वृद्धि हुँदै जान्छ, जुन हुन्छ त्यही ढङ्गले हामीले ल्याएर बेच्ने चिज हो। त्यस कारणले यो मूल्य वृद्धि त बाध्यात्मक अवस्था हो। त यो त मूल्य वृद्धि बाध्यात्मक किन र कसरी? होइन, अब यो किन भन्ने कुरै भएन। जस्तै अब सिम्पल लजिकमा जाउँ न, 20 रुपियाँमा किनेको वस्तु ल्याएर 15 रुपियाँमा बेच्न त सकिँदैन, होइन? तर अहिलेसम्मको अवस्था के हो भने, आज तपाईँसँग म कुरा गर्ने बेलासम्म नेपाल आयल निगमले परल मूल्यमा पनि जान सकेको अवस्था छैन, हामी घाटामा छौँ। अहिले पनि अस्ति 3 दिन अगाडिको मूल्य वृद्धिपछि पनि हामी पेट्रोलमा 13 रुपियाँ, डिजलमा 13 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 751 रुपियाँको दरले हामी अहिले पनि घाटा भयो। हामी डिजलमा कति घाटामा छौँ? 13 रुपियाँ घाटामा छौँ। पेट्रोलमा 13 रुपियाँ अनि प्रति सिलिन्डर एलपी ग्यासमा 751 प्रति सिलिन्डर हामी घाटामा छौँ। नेपाल आयल निगम एकलौटी व्यापार गर्ने संस्था होइन, पेट्रोलियम पदार्थको एकलौटी व्यापार गर्ने, एकलौटी भण्डारण गर्ने, वितरण गर्ने र प्रत्येक सवारी साधनमा पुर्याउने नेपाल आयल निगमभन्दा बाहिर अरू कुनै संस्था छैन? छैन। अनि यस्तो छ, एकलौटी गर्ने भए पनि त जस्तै यो राज्यले के गर्यो भने नेपाल सरकारको स्वामित्वकै यो एउटा संस्थान हो, सरकारी संस्थान हो, जुन कम्पनी मोडेलमा स्थापित छ। त्यस कारणदेखि एकलौटी भने पनि के हो भने, अहिले यस्ता यस्ता वस्तुहरूमा राज्यले के हो, नेपाल आयल निगमलाई सबै पेट्रोलियम पदार्थको सहज आपूर्ति, व्यवस्थापन, भण्डारण, सबै कुराहरू बिक्री वितरण गर्न अधिकार दिएको छ कम्पनी, पूर्ण स्वामित्वको संस्था हो, पूर्ण स्वामित्व हो, पूर्ण स्वामित्व। तर के हो भने, अहिले पनि नेपाल आयल निगमले, यहाँहरूले यसलाई यसरी बुझ्नुपर्छ, अब नेपाली जनताहरूलाई पनि म यो विषय आह्वान के गर्छु भने, आज तपाईँसँग खुलेर प्रष्ट जनताले बुझ्ने भाषामा एकदम जनता तपाईँको भनाइबाट ढुक्क हुने तरिकाले छलफल गर्ने प्रयासमा छु। ठिक छ, होइन, म पनि त्यही ढङ्गले एन्सर गर्ने प्रयासमा छु। के हो भने, अहिले यत्रो संसारभरि मूल्य वृद्धि भएको छ, यहाँ मूल्य वृद्धि नेपालमा मात्रै होइन, संसारभरि डेभलप कन्ट्रीहरूमा समेत यस्तो खालको अवस्था भइसक्यो। अब त्यो अवस्थाले गर्दाखेरि, अब अहिलेको अवस्थामा हामीले यो जुन ढङ्गले यत्रो घाटामा खाएर पनि बिक्री वितरणलाई सहज गरेका छौँ, तपाईँ मान्नुहोस् कसै कुनै नेपालीले अहिले पनि मैले पेट्रोलियम पदार्थ पाइनँ भन्ने अवस्था त अहिले छैन नि त, यत्रो घाटामा छ आयल निगम। हामीले अहिले यो आपूर्ति व्यवस्थापन सहज गर्ने पनि हाम्रो काम हो नि। जस्तै भोलि हामीले यो ढङ्गको मूल्य वृद्धि गर्नै सकेनौँ भने हामीले त बाहिरबाट किनेर ल्याउने वस्तु, हामीलाई त उसले दिँदैन नि। एउटा बिजनेस कम्पनीले अर्कोलाई बेचेको कुरा न हो यो, सिम्पल्ली बुझौँ न, सिधा व्यापार गरेको, व्यापार गरे, सिधा व्यापार गरेको भोलि, तर उसले दिँदैन, त्यस कारण दिँदैन।
नदिँदाखेरि त किन हामीले उसलाई त्यो बराबरको रकम तिर्न नसक्ने हो भने जस्तै आज तपाईँलाई मैले भन्दाखेरि हामीले इन्डियन आयल कर्पोरेसनसँग जुन हाम्रो सुरुमा जी2जी सम्झौता हुन्छ नेपाल सरकार र इन्डिया सरकार पनि त्यो जी2जी सम्झौताकै आधारमा रहेर हामीले जुन सप्लाई एग्रिमेन्ट गर्छौँ पाँच वर्ष अस्ति म नेपाल आयल निगमको कार्यकारी निर्देशक भएर आइसकेपछि पनि मार्च 31, 2022 पाँच वर्ष फेरि पनि सप्लाई एग्रिमेन्ट भएको अवस्था छ होइन त्यस कारणले त्यो त्यो एग्रिमेन्ट अन्तर्गत हामीले जुन ढङ्गले एग्रिमेन्ट सप्लाई एग्रिमेन्ट छ त्यो अन्तर्गत हामीले अहिले इन्डियन अयल कर्पोरेसनलाई तिर्नुपर्ने पैसा जस्तै 1 र 16 तारिकमा हरेक अङ्ग्रेजी महिनाको 1 र 16 तारिकमा उसले हामीलाई रेट दिने हो उसको त्यसलाई एक हप्ता प्लस हुन्छ हरेक अङ्ग्रेजी महिनाको 8 र 23मा हामीले भुक्तानी गर्नुपर्ने अवस्था हुन्छ 8 र 23 तारिकमा भुक्तानी गर्नुपर्छ तर हामीले त के भने मेदेखि नै सकिरहेको छैनौँ भुक्तानी गर्न किन होइन हामीले यसो भने जस्तै जुन जुन ढङ्गमा छ त्यो ढङ्गको हामीसँग त्यो उनै नभएपछि त कसरी हुन्छ जस्तै त्यो ढङ्गको त्यही ढङ्गले बेच्नु परेन व्यापारी कम्पनीले मैले अघि पनि भने नि 20 रुपियाँमा किनेर ल्याएर 15 रुपियाँमा बेच्दाखेरि त त्यसपछि त त्यो ढङ्गले 15 रुपियाँमा बेचेको कुराले त तपाईँको साहुलाई तिर्नै सकिन्न नि कुरा यति त हो अब पैसा तिर्न सकिएन अहिले के छ घाटाको व्यापार भइरहेको छ घाटाको व्यापार भइरहेको एक्ज्याक्टली घाटाको व्यापार भएको छ र अहिले कस्तो भने 22 अर्ब हामीले अहिले पनि तिर्न बाँकी छ अहिले पनि 22 अर्ब तिर्न बाँकी छ आयल निगमलाई इन्डियन आयल कर्पोरेसन इन्डियन आयल कर्पोरेसनलाई तिर्न बाँकी छ बाँकी छ 22 अर्ब 22 अर्ब बाँकी छ 22 अर्ब बाँकी छ र इन्डियन आयल कर्पोरेसनले हामीलाई के हो भने ताकेता लगाइरहेको अवस्था छ चेतावनी दिन्छ चेतावनी दिन्छ कहिले हो तिमीहरूको प्लानिङ के हो कहिलेसम्म तिर्छौ के हो भन्ने भनिरहेको अवस्था छ तर हामीसँग के हो भने हामीले अहिलेसम्म के भने हामी गर्छौँ केही कुराहरू मूल्य वृद्धि पनि हामी गर्छौँ अनि त्यस कारणले हामी यो किस्ता किस्तामा तिमीहरूलाई तिर्दै जान्छौँ त्यस कारणले अहिले हाम्रो चाहिँ आपूर्ति व्यवस्था नरोकिदिनु पऱ्यो भन्ने हाम्रो अनुरोध उसले स्वीकारेको जुन दिन स्वीकार्दैन बन्द गरिदिन्छ स्वीकार्दैन बन्द गर्छ किनभने ड्युमा उसले मानेन भने त उसको बिजनेस हो नि यो त कुरा त हामीसँग ऊ भएन नि हामी त अनुरोध मात्रै गर्ने हो अब अलिकति म नीतिगत कुरा गर्छु पेट्रोलियम पदार्थ बेच्ने मुलुकहरू विश्वमा नेपाल एसियामा 28 र विश्वमा 82 स्थानमा पर्छ महँगो पेट्रोल बेच्ने मुलुकमध्येमा सरकारले 1 वर्षमै 64% पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ अझै पनि तपाईँ घाटा भन्नुहुन्छ होइन 64% ठिक छ यो विषय कति प्रतिशतले मूल्य वृद्धि भयो भन्ने विषय नै सरकार भयो 60% मूल्य वृद्धि गर्नु पर्यो नेपाल आयल निगम घाटामा जाँदैन म भन्दैछु कति प्रतिशतले मूल्य वृद्धि गर्यो भन्ने प्रश्नै होइन के हो त प्रश्न के हो भने परल मूल्यमा बेचिएको छ कि छैन भन्ने विषय प्रश्न हो कि अबको परल मूल्यमा किनभने हामीले जुन जुन दरमा आइएसीबाट खरिद गर्छौँ त्यसपछि नेपाल सरकारको ट्याक्सहरू इन्क्लुड गरेर जुन ट्याक्स इन्क्लुड हुन्छ त्यसमा त्यो ट्याक्स इन्क्लुड हुने जुन रेट छ हामीले हामीले दिने मूल्य छ त्यो मूल्यभन्दा हामीले खरिद गरेको मूल्य मैले भने यहाँले बुझ्नुहोस् है हामीले ल्याएको कुरो हामीले जस्तै एउटा मूल्य आइएसीमा खरिद गर्छौँ त्यसमा नेपाल सरकारले लगाएको नेपाल सरकारको करको शुल्क भनौँ न भन्सार शुल्क सबै हो शुल्क प्रदूषण शुल्क स्थिरीकरण शुल्क भौतिक पूर्वाधार शुल्क भनेपछि कर कति प्रतिशत कर लगाउँछ नेपाल सरकारले अझ नेपाल सरकारले बिजुली उत्पादनलाई पनि कर लगाएको थियो एकचोटि त्यो चाहिँ नेपाल सरकारको जस्तो अहिले यसरी हेरौँ न जस्तै अहिले आजको दिनमा पेट्रोल 1 लिटर 131 रुपियाँ नेपाली है 131 रुपियाँ नेपालीमा हामीले आइएसीबाट खरिद गरिरहेको छ 131 रुपियाँ पर लिटर त्यसपछि के भयो भने त्यसमा 65 रुपियाँ कर लाग्छ 65 रुपियाँ कर लाग्छ टोटल कर लाग्ने कुरा टोटल होइन अहिले मैले जुन जुन विषय बुदा उल्लेख गरेँ त्यसमा जे गर्नुभयो त्यसमा 65 रुपियाँ एकमुष्ट 65% कर जोडियो प्रतिशत होइन मैले रुपियाँ नेपाली रुपियाँमा त्यसका अतिरिक्त पनि के छ भने केही कुरा ढुवानी भाडा जोड्नुपर्छ त्यहाँ किन ढुवानी नेपाल आयल निगमले आफूले गर्दैन निजी क्षेत्रले गर्छ निजी क्षेत्रलाई जिम्मा दिएको छ ढुवानीको पाट हो त्यसपछि कस्तो पनि तपाईँको अब पेट्रोल पम्पहरू पनि के छ भने टोटल नेपालमा अहिले डाटामा हेर्दाखेरि 1500 समथिङ लगभग 1600 को हाराहारी भन्न मिल्छ यति पेट्रोल पम्प छ होइन नेपाल आयल निगम आफ्नो स्वामित्वमा रहेको 2 वटा पेट्रोल पम्प 1563 वटा छ ठिक छ त्यसमा विक्रेता त्यसमा दुई खालको हुन्छ एउटा साधारण विक्रेता भन्छ एउटा नमुना विक्रेता भन्छ त्यसपछि के भयो भने त्यो सबै विक्रेताहरूमध्ये जुन हामीले पेट्रोल पम्प भन्न चिन्छौँ नि बाहिर यो विक्रेतामध्ये 2 वटा चाहिँ नेपाल आयल निगमको आफ्नो स्वामित्वमा छ एउटा दुईवटा छ एउटा भैरवमा छ एउटा नेपालगञ्जमा छ नेपालगञ्जमा पनि हालसालै मात्रै भएको त्यो साझा
होइन साझा त निजी छुट्टै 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 विषय भयो नेपाल आइन नियमको मात्रै मैले कुरा गरेँ जस्तै त्यो त अब गभर्मेन्टको सेनाको छ प्रहरीको छ सबै कुराहरू त्यो त्यो अर्को पार्ट हो हामीसँग रहेको नेपाल आइन निगम नेपाल आइन निगमसँग जम्मा दुईवटा छ दुईवटा छ अनि त्यो हिसाबले सबैलाई त्यो उनीहरूलाई बेच्न दिँदाखेरि त्यहाँभित्र केही उनीहरूले बिक्री गरे बापत केही डिलर कमिसन हुन्छ बिक्री गरे बापत डिलर कमिसन पनि निजी क्षेत्रले निजी क्षेत्रले त यतिकै त काम गर्नुपर्ने होइन व्यापार हो उहाँहरूको पनि खर्च हुन्छ त्यसमा केही वर्किङ लस सिलिङ लसका कुरा छन् लस भनिन्छ नि हामीले त्यसमा कुनै किन यो पेट्रोलियम पदार्थको नेचर हुन्छ भेपराइजेसन हुन्छ वर्किङ लस बढ्न सक्छ त्यस कारण त्यो सबै लसस गरेर सबै हेरेर गर्दाखेरि टोटलमा त्यसरी हामीले मूल्य निर्धारण गर्ने हो भन्दाखेरि हामीले ल्याएको मूल्यमा जुन मिलले पर्छ जस्तै आजको दिनमा कति पर्छ भनेर तपाईँले सोध्नुभयो भने सबै त्यो 131 लिएर 65 रुपियाँ ट्याक्स जोडेर सबै कुरो गर्दाखेरि अब अहिलेको रेट अहिलेको 212 रुपियाँ प्रति लिटरमा नेपाल आइल निगमले गर्ने हो अहिले 212 रुपियाँ अहिले 212 रुपियाँ परल मूल्य हाम्रो परल मूल्य हामीले कतिमा बेचिरहेछौँ 199 बेचिरहेछौँ 199 सोमबारदेखि 199 तपाईँले बेचिरहनु भएको छ भने 13 रुपियाँ त के भयो यहाँनिर घाटा भयो घाटा हुँदै गएपछि त के हो भने हामीले जहाँबाट किनेर ल्याएको भुक्तानी गर्नै सक्दैनौँ भनेपछि यो अन्तशुल्क जुन जोडिएको छ विभिन्न शीर्षकमा त्यसलाई राज्यले घटाइदियो अथवा यो रोकिदियो भने अथवा यो शुल्कको प्रावधान हटाइदियो भने चाहिँ अलि मूल्यमा घटाउन सकिन्छ त्यो त स्वाभाविक हो नि त्यो त त्यसै देखियो नि त्यो विषय अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषणमा बोल्नुभएको थियो प्रतिपक्षलाई प्रतिप्रश्न गरिरहेछ यो विषय यस्तो छ हेर्नुहोस् अब यो जस्तै सरकारको करको नीति के हो कर राज्यले कुन शीर्षकमा कति कर लगाउने हो भन्ने विषय सरकारको विषय हो नेपाल आयल निगम सरकारको स्वामित्वको एउटा निकाय हो र सरकारको निर्देशन पूर्ण रूपमा पालन गर्ने निकाय हौँ हामी सरकारले जुन ढङ्गले नीति बनाउँछ हामीले पालना गर्छौँ अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूले संसदमा बोल्नुभएको विषयको सन्दर्भमा तपाईँले जुन सोध्नुभयो यो विषय के हो भने सरकारले पूर्वाधार कर हामीले नेपाल आयल निगमले 78 चैत 12 गते नेपाल सरकारलाई के नि पेट्रोल पदार्थको मूल्य वृद्धि भयो अन्तर्राष्ट्रिय बजारमा आकाशियो भए भयो अवस्था छ त्यस कारणले अब के हो भने अब यो ढङ्गले भोलिको मुलुकको अर्थतन्त्रै जान सक्छ फेरि हुन त मुलुकको अर्थतन्त्र हामीले पनि आफ्नो साइडबाट बेलामा भनिदिने हो सरकारलाई तर नेपाल राष्ट्र ब्याङ्कदेखि सबै निकायहरू राज्यको सबै निकायले हेर्नुपर्ने विषय हो यो विषय चाहिँ होइन जान सक्छ त्यस कारणले के हो भने अब हामीले शनिबार आइतबार बिदा गरौँ अब हामीले जोर बिजोर लगाऊँ अब हामीले पेट्रोलियम पदार्थमा खपतै कम गरौँ अब बिजुली चुलो तपाईँको बालौँ नेपालमा अहिले इलेक्ट्रिसिटीको पार्टको कुरा के हो भने इलेक्ट्रिसिटीको पार्टको अहिले हामीले इन्डियामै पनि केही कुरो सप्लाई गरिसकेको अवस्था छ यहाँलाई पनि यो विषय थाहा छ भनेपछि अब के हो भने आफ्नै उत्पादनको गरौँ अहिले विद्युत उत्पादनको हिसाबले गर्दा आगामी वर्ष झन्डै फेरि अझै तपाईँको 1400 मेगावाट अझै राष्ट्रिय प्रसारणमा थपिने अवस्था छ भनेर अब यो गर्नुपऱ्यो केही विद्युत महसुलमा पनि केही घटाइदिउँ हामीले नेपाल सरकारलाई एउटा सुझाव दिएको अवस्था थियो घटाइदिउँ किनभने अहिलेको रेटमा अहिलेको इलेक्ट्रिसिटी ट्यारिफ अन्तर्गत जाने हो भने अहिले पनि एलपी ग्यास सस्तो पर्छ तपाईँले पनि तपाईँको घरमा एलपी ग्यासबाटै खाना पकाउनु भएको छ मैले पनि एलपी ग्यासबाटै खाना पकाएको छु हरेक जनताले किनभने जुन सस्तो छ त्यो प्रयोग गर्ने यो विषय त त्यस कारण इलेक्ट्रिसिटी ट्यारिफमा अलिक घटाइदिउँ भन्ने हामीले यस्ता कुराहरू राखेर 10 बुँदे सुझाव नेपाल सरकारलाई दिएको अवस्था थियो तपाईँले 10 बुँदे सुझाव नेपाल सरकारलाई दिनुभएको छ आफ्नो विभागीय मन्त्रालयलाई दिनुभएको छ दिएको त्यो दिएपछि त्यतिमा हाम्रो के थियो त्यस त्यो 10 बुँदेभित्र करको विषय पनि केही समायोजन गरिदिनु पऱ्यो अहिले तत्काल हामीले सधैँभरि नेपाल सरकारलाई कर छुट गर्नु भन्ने होइन अहिले आइल निगमको यो अवस्था र अन्तर्राष्ट्रिय बजारमा मूल्य एकदमै आकाशिएको अवस्थामा केही समयको लागि पनि कर केही छुट गरिदिनु पऱ्यो भन्ने खालको हामीले त्यो अनुरोध पत्रमा गऱ्यौँ त्यो विषय कुरा गऱ्यौँ हामी आफ्नो ढङ्गबाट लबिङ गर्दै पनि गयौँ र के हो भने नेपाल सरकारको जेठ 10 गतेको मन्त्री परिषदको निर्णयले पेट्रोलियम पदार्थको मूल्यको करको विषयमा केही समायोजन गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने भन्ने खालको एउटा निर्णय भयो त्यसपछि मन्त्री परिषदको बैठकबाट भएको छ त्यही अनुसार अर्थमन्त्रीले सदनमा बोल्नु भएको छ अर्थमन्त्रीले के भयो त्यसपछि अर्थमन्त्री माननीय अर्थमन्त्री स्तरको निर्णयले जेठ 17 गते र 15 गते हाम्रो पनि अपेक्षा के भने बजेटमा यो कुरो आउँछ कि भन्ने खालको अपेक्षा थियो अनि बजेटमा आयो कुरा त बोल्नुभयो उहाँले तर ठ्याक्कै ठोस रूपमा यति छुट गर्ने भन्ने विषय थिएन बजेटमा 17 गते माननीय अर्थमन्त्री स्तरको निर्णयले एउटा पत्र प्राप्त भयो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई यो आर्थिक ऐन 2079 संसदमा विचाराधीन रहेको त्यस कारण करको दायरामा अहिले नै भन्न नसकिने भएको हुनाले पूर्वाधार कर बापतको विषय मात्रै बिक्री मूल्यमा समायोजन गर्ने काम गर्नु भन्ने खालको निर्देशन प्राप्त भयो एउटा अर्थ मन्त्रालयको त्यो पत्रको सम्मान गर्दै नेपाल आइल निगम सञ्चालक समितिले जेठ 19 गते राति 12 बजेदेखि लागु हुने गरेर पेट्रोल र डिजेलमा 10-10 रुपियाँको दरले पूर्वाधार कर बापत भन्नु हामीले मूल्य घटायौँ घट्यो जम्मा कति दिन घट्यो
भन्दैछु घट्यो तर त्यो के भयो भन्नुहुन्छ त्यो त्यो पूर्वाधार कर आर्थिक ऐनले के भन्छ भने बिग भन्सार बिन्दुबाट त्यो पूर्वाधार कर लिइन्छ अहिले पनि आजको दिनमा पनि नेपाल आयल निगमले त्यो पूर्वाधार कर बापतको धुरु 10 रुपैयाँ डिजल र पेट्रोलमा लागेको त भन्सार बिन्दुमा अहिले पनि तिरेकै अवस्था छ अहिले पनि आजको दिनमा पनि तिरेकै अवस्था छ नेपाल आयल निगमले तिरेकै अवस्था छ अहिले पनि र अर्थ मन्त्रालयको त्यो चिठीमा के के थियो भन्ने भन्नुहुन्छ भने यो चालु आवको लागि मात्रै भन्ने थियो दिनै गरेर हेर्दाखेरि 17 गते निर्णय भएको छ 45 दिनको लागि त्यो पूर्वाधार करको मूल्य समायोजन गर्ने भन्ने विषय थियो भने पूर्व भन्सार बिन्दुमा हामीले अहिले पनि पूर्वाधार कर बापत रु 10 पैसा तिरेकै छ नेपाल आयल निगमले अहिले पनि तर त्यो पैसा के हो भने अर्थ मन्त्रालयको त्यो पत्र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा आएको कारणले हामीले बाँकी 45 दिनको रु 10 चाहिँ हामीले अर्थ मन्त्रालयसँग सोधवर्ना गरी हामीले त्यो पैसा माग्न सक्छौँ हामी त्यो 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 पत्र बनाउँछौँ त्यो कुरो होइन भनेपछि अब के हो भने अहिले अहिले त्यो 10 रुपियाँ त हामीले घटायौँ अब परल मूल्य अनुसार जानु पऱ्यो हेर्नुहोस् हामी त बाध्य छ फेरि नेपाल सरकारको अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार जान नेपाल आयल निगम बाध्य छ तपाईँको भनाइ अर्को पनि भन्छु नेपाल सरकारको आगामी वर्षको नीति कार्यक्रममा जुन राष्ट्र सम्मान्य राष्ट्रपतिज्यूले संसदको दुवै सदनमा जुन वाचन गर्नुहुन्छ त्यसमा आगामी आर्थिक वर्षदेखि परल मूल्यमा जाने शौचालय मूल्य प्रणाली लागू गर्ने भन्ने कुरा पनि आइसकेको छ सरकारको शौचालय मूल्य प्रणाली भने के हो भने बढ्दा बढ्ने घट्दा घट्ने त्यो जानलाई एकचोटि परल मूल्यमा त जानु पऱ्यो नि होइन परल मूल्यमा एकपटक पनि नपुगी त शौचालय मूल्य प्रणाली लाउन सकिँदैन अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त्यही हो त्यही छ त्यही हो नेपालमा किन हुन सकेन भन्दैछु म यो विषय आउँछु है ल दुईवटा विषय मिक्स भयो म भन्दैछु त्यस कारण के हो भने अहिले पनि यो विषय के हो भने यो जुन पूर्वाधार करको विषय छ यो हामीले शोधवर्ना गर्ने विषय माग्ने अर्थ मन्त्रालय एउटा विषय तर हामीले अहिले पनि पूर्वाधार कर तिरिरहेको अवस्था छ भन्दाखेरि अब अस्ति किन यो यो विषय तपाईँको 31 रुपियाँ हामी घाटामा थियौँ त्यो बेला अनि 21 रुपियाँसम्म बढाउनु कुरा किन 10 रुपियाँ अहिले पनि अर्थ मन्त्रालयको त्यो पत्रको सम्मान गर्दै हामी 10 रुपियाँ छोडेकै हो अहिले अझै पनि 10 रुपियाँ छोडेको छुट छ मूल्यमा छ असारमा अझै पनि छ असार मसान्तसम्म हुन्छ यति मूल्य 179 पेट्रोलमा भाउ बढाउँदाखेरि पनि हो 10 रुपियाँ छुट 10 रुपियाँ छुट छ असार मसान्तसम्म हुन्छ यदि अर्को निर्णय भएन भने साउन 1 गतेदेखि यो 10 रुपियाँ पनि फेरि बढाउनु पर्ने अवस्था छ किनभने अन्तर्राष्ट्रिय मापदण्ड विपरीत भयो नि त पटक पटक हप्तै पछि बढाउन पाइँदैन भन्ने छैन होइन होइन त्यस्तो के हो त त्यस्तो होइन सञ्चार माध्यम होइन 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 त्यो यसो यसो हो सञ्चार माध्यमहरूले पनि बुझिदिनु पऱ्यो हेर्नुहोस् यो कुरा के हो भने हाम्रो नेपालमा के छ भने धेरै कुरो नबुझेरै बोल्ने गरिन्छ बुझेका जानेका मान्छे पनि त्यही बोलिरहेछ नै भन्दैछु भन्नेहरूले पनि भन्दैछु तर भनिरहेछ सञ्चार माध्यमको कुरा गर्दाखेरि जस्तै नेपाल सरकारले 2 दिन बिदा दियो सार्वजनिक बिदा दियो मन्त्री परिषदको बैठकले गरेपछि त्यो बिदा दिने बित्तिकै के भयो भने हचुवामा निर्णय गर्यो सरकारले भने कति विरोध भयो भन्नुहोस् त आलोचना भयो आलोचना भयो सरकारले 1 महिना पनि त्यो कम्तीमा नहुन सके विषयमा फिर्ता लियो सरकारले फिर्ता लिइसकेको विषयमा म थप बस गर्ने होइन मैले सरकारले गरेको निर्णय मैले कार्यान्वयन गर्नुपर्छ तर 1 महिनापछि मलाई पत्रकारले सोधे कति पेट्रोल कन्जम्सन घट्यो भन्दाखेरि आखिर मैले डाटा दिएँ त अस्तिको पत्रकार सम्मेलन सञ्चार माध्यममा मैले डाटा दिएँ 11% त पेट्रोल घट्यो मैले यत्तिकै बोल्ने 11% घट्यो घट्या छ त मेरो चैतमा 63,000 केएल हुन्थ्यो 1 केएलमा 1,000 लिटर हुन्छ 63,000 केएल पेट्रोल बिक्री थियो बैशाखमा आएर थियो 67,000 केएल भयो जेठमा आएर 59,000 केएल मेरो डाटाले सेल्स नेपालभरि सेल्स दिएपछि त 11% पेट्रोलमा कन्जम्सन घटेको रहेछ त डिजेलमा पनि त 4% त घटेको छ त अर्को है हामीले जुन विषय उठान गरेका थियौँ स्वचालित मूल्य निर्धारण चाहिँ किन नहुन नसकेको यस्तो भयो खासमा यो चलखेल हो कि यसमा कुनै बाध्यात्मक अवस्था छ प्रश्न पार्नुहोस् यस्तो छ नेपाल आयल निगम सञ्चालक समितिले 71 साल 6-13 गतेदेखि एउटा स्वचालित कार्यविधि भनेर एउटा कार्यविधि पास गरेर सञ्चालक समितिबाट निर्णय गरेर लागू गरेको अवस्था हो त्यो स्वचालित मूल्य कार्यविधि कन्टिन्यू लागू भइदिएको भए आज यो अवस्था हुन्थेन बिचमा नभएकै हो यो विषय म स्वीकार्नुपर्छ हो तर बिचमा के हो भने किन भएन भन्ने विषय म धेरै गइनँ म नेपाल आयल निगमको आफूले नेतृत्व सम्हाल्नुभन्दा अगाडिका विषयहरूमा धेरै मैले विषय बढी बोल्नु जरुरी पनि यहाँ छैन र के हो भने किन भएन भन्दा बिचमा कोभिड पनि थियो कोभिडको जनता थियो तपाईँ हामीलाई यो यो मूल्य कति पेट्रोलको के भन्दा पनि आफू बाँच्छु कि बाँच्दिनँ भन्ने विषय थियो घर परिवार मान्छे मरिरहेछ छिमेकमा मान्छे मरिरहेछ त्यो तनाव थियो कोभिडका विषय थियो धेरै अन्तर्राष्ट्रिय कुरा केही भयो होला बिचमा सोचाइ पूर्ण रूपमा लागू नभएकै हो लागू किन भएन किन भएन भन्ने कुरा त त्यति बेलाको तपाईँको सरकार त्यति बेलाको मन्त्रालय त्यति बेलाको पदाधिकारी कति भन्न मिल्छ यसमा कुनै आर्थिक चलखेल छ हुँदैन त्यो यो यो आयल निगम कस्तो निकाय रहेछ भन्नुहुन्छ भने मैले तपाईँले लगाएको कोर्टमा पनि म आर्थिक चलखेल देख्छु कि होइन त्यो मैले भन्दा पनि जनताले देख्छ ठिक छ यो त सुन्नु न भन्ने कुरा त भन्न पाइयो अब यो व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ त मलाई नेपाल आयल निगम नयाँ जिन्दगीभरि यस्तो कोर्ट लाउन पुग्छ
म त्यति सक्षम छु. मैले चाहिँ यो आम जनताले सडकमा तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु, त्यसको प्रतित्व गरेर प्रश्न सोधेको. ठिक छ, यस्तो छ कि यो कुरा के हो भने यो तपाईँको हरेक विषयमा चलखेल र ऊ भन्ने विषय हुँदैन. राज्यको यत्रो कुरो छ, यत्रो नियम कानुन छ, ऐन कानुन छ. गल्ती गर्ने मान्छेलाई राज्यको नियम कानुन चाहिँ कारवाही गर्ने हो, बुझ्नु पनि कुरो होइन. यो मान्छे उम्किन सक्ने अवस्थै छैन. अहिले पनि के भने भन्नलाई भन्ने कुरो भनिदिन्छन्, भन्नेलाई भन्ने कुरा रोक्न सकिँदैन. तपाईँ त्यसो भन्नुहुन्छ, एउटा अम्लेखगञ्ज डिपोमा बसेको एउटा पिउनको काठमाडौँमा तिनवटा घर भनेर समाचार आएन. होइन, यो विषयमा यो पनि एउटा चासो विषय छ. किनकि मैले यो विषय किन उठान गरेको भन्दाखेरि, सुन्नु न, कुनै कर्मचारीको आफ्नो पनि नेपाल आय निगमको पारदर्शिताको विषयमा बारम्बार विषय उठान त्यो मूल्यमा लगेर जोडिन्छ. सुन्नु न तपाईँ, हामीले सुन्नु न, अहिले एउटा पारदर्शिता भन्नुभयो, मलाई एउटा कुरो भन्न मन लाग्यो. अब यो जनतालाई अहिले सुसूचित गर्न त पर्यो नि, होइन? सबै कुरा पर्यो, होइन? एकदमै पर्छ. पछिल्लो हेर्ने हो भने ऐनकै कुरा सबै कुरो गर्ने भने सूचनाको हकको विषय पनि अहिले एकदम उठ्यो, होइन? अहिले जस्तै हामीसँग राष्ट्रिय सूचना आएको छ, होइन? हामीले कोही सूचना लुकायौँ, सपोज मैले होइन, गभर्मेन्टको कुनै निकायले, तपाईँ पनि भन्नु, सगरमाथा टेलिभिजनले पनि केही सूचना लुकायो भने तपाईँलाई सूचना प्रश्न उठ्छ अहिले. हामीले सबै कुरो पारदर्शी गर्ने हो. इन्डियन ओइल कर्पोरेसनबाट 1 र 16 तारिकमा मूल्य निर्धारण भएर आउँछ भन्ने कुरो त सबैलाई थाहा छ. त्यो कुरो हामीले त्यस कारण आएपछि आफ्नो वित्तीय अवस्था त सार्वजनिक गर्नु पऱ्यो नि त. पर्छ. यसपछि आउँदाखेरि यो ढङ्गले हुन्छ, पेट्रोलमा यति घाटा, यति गर्दा पनि 15 दिनमा हामीलाई यति घाटा, यति घाटा. अहिले के भनियो बाहिर भने, यो 3-4 दिन यता सुन्नुहोस् है, मैले पनि सुनेको छु. सुन्नु के भनियो भने, आइतबार पेट्रोल पम्प बन्द गरियो, नेपाल आय निगमका कर्मचारी र पेट्रोल बेच्नेहरू बिच व्यापार बिच लेनामेला भयो, त्यसपछि 40 करोड रुपियाँ ठिक छ कमिसन उठायो, अख्तियारमा मुद्दा पर्यो तपाईँको नाममा. म भन्दैछु यो कस्तो भयो भन्नुहुन्छ भने, जस्तै यो सूचित गर्ने कुरो छ, यो पारदर्शिताको कुरा यो हो कि, जस्तै हामीले हरेकचोटि जनतालाई प्रेस विज्ञप्ति मार्फत जानकारी गराउनु पर्छ यो विषय. सूचना बेचेर आय निगमका कर्मचारी खान्छन्, पक्नुहोस्, म भन्दैछु यो सक्न दिनुहोस् ल. सूचित गर्ने कुरो हो, जस्तै यति हाई रेन्जमा बढेर आइसकेपछि हरेक जनताले के बुझ्छ, अब मूल्य वृद्धि गर्छ. सुन्नुहोस् है, अब मूल्य वृद्धि गर्छ भन्ने कुरो त बुझ्छ नि, होइन? हो, बुझ्छ. हामीले अहिले के भनियो भने, नेपाल आय निगमले बढेर आएको कुरो किन सूचना दिएर सार्वजनिक गर्यो भन्ने कुरो पनि उठ्यो कि मलाई. आइतबार किन दिसभरि पाउनु, दिनभरि किन पेट्रोलियम पदार्थ बेच्ने, त्यो बेच्ने, म भन्दैछु पेट्रोल पम्प बन्द भयो, छैन त्यो बन्द, त्यो बन्दै छैन. किन आयो सञ्चार माध्यममा? आउँछ त, सुन्नु न, आउनेलाई दिनुहुन्छ, पुष्टि गरोस् न कसैले. यहाँ एकजना सञ्चारकर्मीले यतिकै भनेर हुन्छ, एकजना सञ्चारकर्मीले यो विषय म क्लियर गर्छु. एकजना सञ्चारकर्मीले यो उहाँ एक ठाउँमा पुग्नुभयो पेट्रोल भर्न, बन्द थियो, किन बन्द भन्न प्रश्न गर्दाखेरि कुटपिटको प्रयास गर्यो, समाचारमा आयो. होइन, यो मलाई थाहा छैन, यो विषय मसँग जानकारी छैन. यो नहुने कुरा सुन्नुहोस्, एउटा म तपाईँलाई भन्दैछु के हुन्छ भने, जस्तै हामीले हाम्रो डिपो भन्छ, बुझ्नुहुन्छ होइन, जुन स्टोरेजहरू हुन्छ नि, भण्डारण भण्डारण गर्ने ठाउँ, त्यो ठाउँमा हामीले त्यहाँबाट उनी व्यवसायलाई बेच्ने हो हाम्रो काम भनेको. जस्तै अहिले के भन्छ भने, विक्रेता विनियमावलीले पनि के भन्छ भने, हामीले विक्रेतालाई बेचिसकेको, बिक्री गरिसकेको वस्तु पेट्रोलियम पदार्थको बिचमा कुनै विषयमा मूल्यमा घटबड हुन गएमा त्यसको जवाबदेही पनि स्वयं चाहिँ के भने, उनी हुन्छ, व्यवसाय नै हुन्छ भन्ने कुरो बिग्रेर क्लियर छ. यो कुरो सुन्नुहोस्, यो कुरो है, भनेपछि घट्न पनि घट्छ नि, होइन? घट्छ. अनि घट्दाखेरि पनि व्यवसायलाई त घाटा लागेर, होइन, लाग्छ नि त. यो त के हो, यो त त्यस कारणले सुरुमै के हो भने, मान्छेले कानुन बनायो कि, यस्तो कुरो हुन्छ. अब के छ भन्नुहुन्छ भने, अब मान्छेले यहाँ के बन्यो भने, खाली गरेर तपाईँ 2 दिन मैले डिपोबाट तेल नबचेर बल्ल भाउ बढाउन मिल्छ त, मैले जनतालाई 2 दिनसम्म लाइन लगाउन मिल्छ नेपाल आय निगमले, यो त केही होइन. त्यस कारण किन यो भन्दै कुरा आउँछ, सुन्नुहोस्, यो एकै के किन भनियो भनेपछि, मूल्य वृद्धि गर्ने अघिल्लो दिन पेट्रोल पम्पहरूले सटर बन्द गरेका होइनन्? होइन, पक्का हो. हो, पक्का हो. काठमाडौँका धेरै ठाउँमा सिसी क्यामेरा छन् नि, फेरि हेर्नुहोस् न, ल्याउनुहोस् न, इभिडेन्स ल्याउनुहोस् न, इभिडेन्समा बोल्ने हो कि यो विषय. तपाईँ एउटा इन्जिनियर प्राविधिक पनि हो नि, तपाईँ बुझेको, तपाईँको धेरै करियर छ. कसैले सुन्नुहोस् न, कसैले स्पेस रूपमा कसैले सुन्नु, तपाईँले एउटा अपराध गर, तपाईँ व्यक्तिगत रूपमा अपराध गर्नुभयो भने सगरमाथा टेलिभिजन सबैले अपराध गरेर हुँदैन, कुनै गल्ती होला त्यो विषयमा. कुनै एउटा पेट्रोल पम्प कसैले गल्ती गर्यो, कुनै गर्यो भने त्यो विषय त हामी कारवाही गर्छौँ, हामीसँग छ त राज्यको ऐनमा, हामी कारवाही गर्छौँ त्यो विषय. त्यो भयो. तर यहाँ भनियो के भने, यो भयो कि भने, एकचोटि धेरै मूल्य वृद्धि गर्नु पऱ्यो हामीलाई. सुन्नुहोस् है कुरा, आखिर बढ्न त सधैँ बढिरहेको छ त. हामीले तपाईँको डिपोमा बन्द गरेर, डिपो बन्द गरेर कहिले मूल्य वृद्धि गरे हो र अहिलेसम्म? होइन नि त.
यो त हुँदै जान्छ, त्यस कारण आउने पनि राति आउने कारण त्यस कारण हो नि त, लगभग 9-10 बजेपछि त मान्छे त सुत्छ सुत्छ, त्यसपछि बढाउने कारणै त्यही त हो। त्यस कारणले तर यहाँ भनियो के भने सूचना बेचेर आय निगमका कर्मचारीले कमिसन खाएको होइन होइन, कुनै अलमानी 40 करोड कमिसन उठाएको होइन होइन। यस्तो यस्तो विषय त यो त मान्छेले अनावश्यक जे पनि भनिदिन्छ। म तपाईँलाई भन्छु, तपाईँले हेर्नुहोस् डाटा मेरो, अब काठमाडौँको कुरा गरौँ, थानकोट डिपो, काठमाडौँमा सबै सप्लाई हुने थानकोट डिपो, थानकोट डिपोको सेल्स तपाईँले हेर्नुहुन्छ भने हामीले बढायौँ 5 गते राति 12 बजेदेखि लागु नै बढायौँ। 5 गते राति बसेको सञ्चालक समितिले यो निर्णय गर्यो चाहिँ असार 5 गतेको भन्दा असार 6 गतेको सेल्स बढी छ काठमाडौँ डिपोको हेर्नुहुन्छ भने, असार 5 गतेको भन्दा असार 6 गतेको बढी छ, असार 6 गतेको बढी छ, बिक्री बढी छ बढी छ। अनि भनेपछि अनि स्वाभाविक रूपमा के हो भने महँगी बढेपछि अलिकति मान्छेले व्यवसायीले 1-2 दिन नकिन्ने कुरो त व्यापारिक कुरो हुन्छ नि, बुझ्नु पनि तपाईँले, अब आफ्नो स्टक रहेसम्म त अर्को महँगोमा त जाँदैन नि मान्छे भोलिपल्ट जान्न। तर हाम्रो सेल्स हेर्नु नि त काठमाडौँ डिपोको, अब तपाईँ काठमाडौँ भन्नुहुन्छ, डाटामा बोल्ने हो नि यो विषय त, हामीले सुन्नुहोस् पेट्रोल र डिजेल गरेर टोटल 1500, 700 र 800 दुईवटामा गरेर 1550 KL बिक्री थियो असार 5 गते, असार 6 गते 1900 KL बिक्री भएको छ हाम्रो। भनेपछि यो कुरो त बाहिर यसरी सञ्चार माध्यममा यसरी आएर यो विषय त यो त हुँदैन कि, यो कस्तो रहेछ भन्नुहुन्छ भने नि, यो नेपालमा यो वास्तवमा आज आइलिङले जे काम गरेको छ नि दाजी, म तपाईँलाई एउटा कुरो, म त पात्र हुँ, जस्तै म आइलिङ कार्यक्रम एउटा व्यक्ति हुँ राज्यमा, सबैले तपाईँले पनि योगदान दिनुभएको छ राज्यमा पत्रकार भएर, मैले आइलिङमा अहिले कार्यक्रम तपाईँ कतिऔँ कार्यकारी 33 कार्यकारी होइन, योगदान दिने हो। तर के रहेछ भन्नुहुन्छ भने नि, वास्तवमा अहिले आइलिङले गरेको विषय छ, म 1-33 सबै कार्यकारीलाई एउटै आँखाले हेर्न सक्दिनँ, तर बिचमा केहीलाई चाहिँ अर्को आँखाले पनि हेर्न सक्छु है फेरि, होइन त्यो तपाईँले पनि स्वीकार हुन्छ होइन, यस्तो छ त व्यक्तिमा सबै व्यक्तिको विषय त, किनकि थुप्रै घटनाक्रमले त्यसलाई पुष्टि पनि गरेका छन्, ठिक छ, कुनै व्यक्तिको एउटा मैले तपाईँलाई मैले एउटा विनम्र मैले सक्दैछु थानी सर, तपाईँलाई एउटा विनम्र एउटा अनुरोध गरेँ, तपाईँ यो सोध्ने कुरा सम्झिनुहोस्, मेरो बाँकी छ, भन्नुहोस् त के छ भने नि, आज आइलिङको यो विषय, यो जुन हामीले मूल्य वृद्धि गऱ्यौँ, युज गऱ्यौँ, यो वास्तवमा देश जोगाएको के, देश जोगाएको यो बुझ्नुपर्छ। सुन्नु न, हाम्रा नेताहरूले सिङ्गापुर बनाउँछु भन्दा भाषण गर्नुभयो, 48 सालपछि लगातार नेपालमा 46 सालको राजनीति परिवर्तनपछि गर्नुभयो, श्रीलङ्का बनाउँछु भन्ने सुन्नु भएको छ नि, होइन, तपाईँ मेरो उमेर समूह र पुस्ता एउटै हो तपाईँ र मेरो, सिङ्गापुर होइन श्रीलङ्का पनि बनाउने भन्ने आउँथ्यो नि, किन नआउनु, श्रीलङ्का राम्रो हो नि कन्डिसन, अहिले पो हालत खराब भयो, अहिले हालत खराब, श्रीलङ्काको हालत खराब, आखिर सुन्नु न, हामी जस्तो ल्यान्डलक्ड पनि होइन, होइन, आखिर श्रीलङ्काको त्यो अवस्था र राम्रो छ, म आफू चाहिँ पुगेको छैन श्रीलङ्काको, तर मैले जति अध्ययन गरेँ श्रीलङ्काको विषयमा राम्रो अवस्था हो सबै हिसाबले, आ श्रीलङ्का त्यो अवस्थामा पुग्यो, हामीले पनि के हो भने किन पुग्यो भने एउटै लजिक हो, म कुनै अर्थविद पनि होइन, म सिभिल इन्जिनियर हुँ, किन पुग्यो भने एउटै कुरा के हो भने, जनता सरकारले जनतालाई समयमा सूचना लुकाएको कारणले पुग्यो आज श्रीलङ्का त्यो हालतमा, सरकारले जनतालाई देशको आर्थिक अवस्था जनतालाई दिने सूचना लुकाएको कारणले गर्दा आज श्रीलङ्का आर्थिक रूपमा टार पल्टिने अवस्थामा पुग्यो, भोलि हाम्रो अवस्था पनि आउन सक्छ यो कुरा। आज हामीले गरेको काम के हो भने, हेर्नु मुलुकको अर्थतन्त्र हेर्नुहोस् त, 1 वर्षमा साउन 1 देखि यता मैले त फागुनको 26 गतेको मेरो मन्त्री परिषदको निर्णय हो, 27 गते गएर सम्हालेँ, होइन फागुन 27 भने यो वर्ष अब सकिस पछि 3-4 महिनाको कुरो भयो, साउन 1 देखि यता आउँदा आज जेठमा सान्तसम्म 49 अरब 50 करोड रुपियाँ हामी घाटा छौँ आइलिङ, यो अवस्था हेर्नुहोस् त, आखिर आइलिङ्गम घाटा भनेर उमेर कति भयो, अब अहिले म 42 वर्ष पुगेर 43 लागेँ, नयाँ काम गरौँ न एउटा, के काम पाउनु त मलाई सक्न दिनु ल भन्नु, म सक्न दिनु, त्यसपछि प्रश्न गर्छु, मैले भन्दै थिएँ कि यो भन्न खोजेँ, अब कुरा के हो भने, यो विषयलाई तपाईँले हामीले सरेर हेर्दाखेरि जस्तो आइलिङ्गमको यो घाटा त अन्तिममा त यदि मूल्य वृद्धि भएन भने अन्तिम सरकारको अर्थतन्त्रको विषय हो, सुन्नुहोस् है कुरा, यो विषय अहिले हेर्दा मान्छेले गाली गरिरहेछ के, आइलिङ्गमलाई गाली छ, यहाँ कोही तयार छ, तपाईँ तयार हुनुहुन्छ, प्रश्न गर्दै पेट्रोलियम कन्जम्सन म खपत कम गर्छु, म आज हिँड्छु भनेर मैले सरकारलाई त्यो विषय पनि भने, मैले टिभी इन्टरभ्यू मिडियामा बोलेको छु, साइकल सिज घोषणा गरियोस् काठमाडौँ, हाम्रो अहिले अवस्था के हो थाहा पाउनु भएको छ, मैले जति बुझेँ नेपाल आइलिङको विषयमा गएर जति अध्ययन गरेँ जति बुझेँ, रिङ रोड भित्र साइकल सिटी बनाउनु पर्छ अब काठमाडौँ, मान्छे हिँड्ने र साइकल मात्रै, अब हाम्रो अवस्था त्यो होइन, हाम्रो अर्थतन्त्र त्यो होइन, अब 5 करोडको गाडी चढ्ने अवस्था होइन, अब रिङ पैसा भए पनि गाडी चढ्ने अवस्था हामी हिँड्नुपर्छ, अब तपाईँ एउटा काम गर्नुहोस् न, तर मान्छेहरूले आफ्नो बिहेभियर कुनै बानी भएर चेन्ज यहाँ गरेका छैन, खालि आइलिङ्गमले मूल्य बढायो भने चाहिँ सरकारलाई गाली गरेका छ, 5 वर्ष अगाडि बुझेँ तपाईँको अर्थतन्त्र, 5 वर्ष अगाडि मैले 5 वर्ष अगाडि नेपाल विद्युत प्राधिकरणलाई
यही आरोप लाग्थ्यो हो कि तपाईं हामीले सुनेको कुलमान घिसिङले उनी एउटा इन्जिनियर पनि हुन् एउटा म्यानेजमेन्टको विद्यार्थी पनि हुन् केही न केही उनले केही न केही राम्रो काम गरे ठीक छ उनले मुलुकलाई अँध्यारोबाट उज्यालोतर्फ उन्मुख गरे सबैले स्वीकारेको अब सधैँभरि आरोप खेपेर बस्ने एउटा संस्था छ बबरमलबाट अलिक पर सरेको छ अहिले बिल्डिङ भत्किएर भूकम्पले बन्दैछ टेकुमा सरेको छ तपाईँ एउटा काम गर्नुहोस् न एउटा वा उमेश प्रसाद थानी भन्ने काम गर्ने एउटा नयाँ काम निकाल्नुहोस् न ठिक छ मैले तपाईँको एकदम यो विषय म सहमत छु म अलिकति तपाईँलाई यो विषय जानकारी नहुन सक्छ म नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ सर एमडी भएर आउँदा म त्यति बेलाको नेपाल विद्युत प्राधिकरणको बोर्ड अफ डाइरेक्टर हो तपाईँसँग अनुभव पनि छ म बोर्ड अफ डाइरेक्टर हो तिन वर्ष म बसेँ कन्टिन्यू तपाईँसँग अब अनुभव पनि छ म मेरो मेरो हिसाबले मेरो आफ्नो एक्सपर्टिज म मेरो पढ पनि हाइडो हाइडो नै हो होइन म बसेँ मैले कुलमान सरको उहाँ कार्यकारी हो उहाँले गरेको हो चाहिँ हामी एउटै टिममा बसेर काम गरेको र तर हो के हो अल्पकालीन दीर्घकालीन नीतिगत र संस्थागत यी चार पाँचवटा विषयमा सुधार गर्नुहोस् ठिक छ र नयाँ काम गर्नुहोस् तपाईँलाई जनताले सडकमा सम्मान गर्नेछन् म सक्दैछु मेरो कुरो म तपाईँको कुरामा आउँछु तर हो के हो भने नेपाल विद्युत प्राधिकरण र नेपाल आइलेमको कामको नेचरै फरक हो कि तपाईँ एउटा कुरो मान्नुहोस् न सुन्नु विद्युत प्राधिकरणको के हो त ल भन्दा ल सुन्नु न हो के हो किन भयो आइलिङ्गमा किन भएन भन्ने विषय ल भन्नुहोस् त जाउँ न विद्युत प्राधिकरण के हो हामीसँग त्यति बेला उत्पादनै थिएन लोड सेडिङ थियो थियो हामीले के गर्यौँ सबै तपाईँको सरकारी गैर सरकारी निजी क्षेत्र सबै हाइड्रो पावर गर्ने भनेर एकदमै तपाईँको हाइड्रो पावरतिर बढी त्यति बेला ध्यान दिनु थियो त्यो टाइममा उत्पादन बढ्दै गयो बुझ्नुहोस् है उत्पादन बढ्दै गयो बढ्दै जाँदाखेरि के भयो भने केही कुरो कुलमान सर हामी आउँदाखेरि कुलमान सर आउँदा हामी सँगै सञ्चालन समितिमा थियौँ हामी आउँदाखेरि के भयो भन्नु तपाईँ सँगै सञ्चालन सँगै सञ्चालन सँगै तिन वर्ष के भयो भन्नुहुन्छ भने केही राष्ट्रिय उत्पादन प्रसारण पनि जोडियो प्रसारण लाइनमा केही त्यति बेला त्यो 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 टाइममा र अर्को कुरो के जुन यो तपाईँको ट्रान्समिसन लाइनको कुरा छ नि जुन हाम्रो यो 400 केभीको त्यो कुरो निर्माण सम्पन्न भएको थिएन त्योभन्दा अगाडि भारतबाट 200 मेगावाट मात्रै हामीले आयात गर्थ्यौँ त्योभन्दा अगाडि त्यो बेला त्यो त्यति बेला प्रभाकर शर्मा ऊर्जा मन्त्री कुलमान घिसिङ अब नेपाल विद्युत एमडी अनुप उपाध्याय सचिव हुनुहुन्थ्यो ऊर्जा सचिव त्यो बेलामा तपाईँको त्यो प्रसारण लाइनको जब निर्माण भयो निर्माण भएपछि एकैचोटि के भयो 200 मेगावाट 500 मेगावाट आउनु थाल्यो सुन्नुहोस् कुरो हेर्नुहोस् है कुरा उत्पादन बढेर होइन होइन व्यवस्थापन बढेर होइन होइन आयात बढ्यो त्यो भारतबाट आखिर त्यसपछि हामीले यहाँ के हो आयात पनि बढ्यो उत्पादन पनि बढ्यो व्यवस्थापन व्यवस्थापन पनि चुस्त दुरुस्त भयो आउँदैछु व्यवस्थापन त चाहिन्छ मेजर चिज हो त्यो सबै कुराले के हो भने तपाईँको त्यसपछि डिमान्ड साइड म्यानेजमेन्ट हो त्यो लोड सेडिङ अन्त्य होइन हामीले बुझ्ने भाषा के हो भने डिमान्ड साइड म्यानेजमेन्ट हो कि त्यो विषय त्यो बेला अहिले उत्पादन के भयो भने अहिले हामीसँग उत्पादन यति धेरै भइसक्यो वेटमा अब त अहिले बर्खा रिजर्भ छ सरप्लस छ हप्ता 10 दिन अगाडि 370 मेगावाट हामीले भारतै पठाइसक्यौँ भन्नुहोस् न हाम्रो उत्पादन हो यो विषय अब नेपाल आइलको निगमको विषय के हो भने बाहिरबाट खरिद गर्ने टोटल पऱ्यो टोटालिटीमा बाहिरबाट एक थुपा पनि उत्पादन बस्नु पऱ्यो नेचर फरक छ सुन्नुहोस् यो विषय त्यसकारण मैले सरकारलाई सुझाव अघि तपाईँलाई मैले कुरा गरेको सरकारलाई सुझाव दिएको विषय के हो भने कम्तीमा अब इलेक्ट्रिसिटी हामीसँग सरप्लसमा भएपछि सबै कुरो इलेक्ट्रिसिटी गरौँ न त्यसको लागि त के हो भने अलिक ट्यारिफमा पनि त हेरिदिनु पऱ्यो सरकारले जस्तै आज यो मैले थाने सर मैले सुन्नु थाने सर विद्युतीय गाडीमा चलखेल भएर होइन यो यो विषय त शुल्क बढ्छ तपाईँले बोल्न मिल्दैन मेरो विषय भएन यो भएन सरकारले कसरी कर गाडीमा शुल्क बढाएर कर बढाएर कमिसनको चलखेल हुन्छ सुन्नु न मैले एउटा कुरो भन्दैछु जस्तै सुन्नु मैले पनि नेपाल आय निगममा कमिसनको चलखेल हुन्छ भन्न खोजेको है फेरि सिधै भन्दैछु किन भन्दाखेरि तपाईँ कार्यकारी नियुक्ति हुनको लागि मन्त्रीलाईदेखि लिएर कहाँसम्म पुर्याउनु पर्छ त्यसको सिधा प्रभाव जनताको सवारी साधनमा पर्छ भन्छन् है जनताले ठिक छ पाउनुहोस् मलाई त्यो विषय अघिल्लो विषय सक्न दिनुहोस् त्यो विषय महत्त्वपूर्ण छ कस्तो छ भने जस्तै आज नेपाल विद्युत प्राधिकरणले नाफामा ल्याएर विद्युत प्राधिकरणभित्र विद्युत प्राधिकरणको विषय मैले कुनै आइलिङ्गम भएर ऊ स्वतन्त्र निकाय हो नेपाल विद्युत ऐनले चलेको निकाय मेरो विषय होइन तर मेरो समग्र देशका लागि कुरो देशका लागि आज विद्युत प्राधिकरण 6 अरब 7 अरब 10 अरब फाइदा हुन्छ वर्षको होइन आइलिङ्गम 50 अरब 55 अरब घाटा हुन्छ अहिलेको भाउमा अझ भनेपछि ओभरअल अर्थतन्त्रमा हेर्दा सरकारको विषय त एउटै हो नि होइन त्यसमा अब हामीले के हो भने हेर्नु यो ढिलो गरेर नहुने भयो कि यो सरकारको निकायबाट यो सम्माननीय प्रधानमन्त्रीज्यू माननीय अब वाणिज्य आपूर्ति मन्त्रीज्यू अर्थमन्त्रीज्यू हामी सबैसँग यो विषय हामीले राखिसकेका छौँ यो विषय के हो भन्नुहुन्छ भने अब चाहिँ यो हामीले विद्युतीय सामग्रीमा जानुपर्ने बाध्यात्मा छ होइन भने देश भोलि अप्ठ्यारो हुन्छ यो विषय
आज हामीले मान्छेलाई हामीलाई गाली गर्छ अब नेपाल सरकार तपाई हामी विद्युतीय उत्पादन प्रयोग नगए सम्म हाम्रो त छैन छैन अझै पनि मूल्य बढ्न सक्छ मान्छेले सीरियसली सोचे छैन अहिले मान्छेले आइल निगमलाई गाली गरेछ सरकारलाई गाली गरेछ तपाईलाई सडकमा हिँड्नै हुँदैन तर मानिसले के गर्छ तपाईलाई सडकमा हिँड्नै हुँदैन तर प्रौद्योगिकी कमिसनको चलखेल बन्दिहाल्छ भन्दैन भन्दै मलाई केही छैन म फ्रीली हिँडिरा छु तपाईलाई मैले भन्दाखेरि मलाई केही छैन भन्न खोजे मैले संस्थालाई मलाई केही छैन व्यक्तिगत रूपमा मलाई जसले चिन्छ त्यो मलाई मान्छेले मलाई अहिलेसम्म यत्रो उमेर भइसक्यो यदि संस्थामा काम गरेर आयो मेरो इमेज के हो म कसरी काम गर्छु भन्ने कुरो त मलाई चिनेको छ चिन्ने मान्छेले उमेश थानले गरेर नराम्रो गर्छ भनेर भन्दै भन्दैन हो म नराम्रो पनि बोनसको विषय सधैँ उठ्छ के त्यहाँ हो त बोनसको विषय तपाईँले अघि एउटा सोध्नुभयो तपाईँले सोधेपछि त्यो मैले एन्सर गर्न पाएको छैन भन्नुहोस् त तपाईँले अघि के गर्नुभयो नियुक्तिकोदेखि मन्त्रीलाई चलखेलदेखि सारा तपाईँले गर्नुभयो भन्नुभयो म अहिले पनि तपाईँलाई भन्छु उमेश थानी कुनै पनि एक रुपियाँ नदिकन नदिक दिने कुरै त्यो सोच्ने कुरो भएन त्यो त्यो नदिने होइन सोच्ने पताउनु पर्यो र के हो भने यो तपाईँको नेपाल सरकारको खुला प्रतिस्पर्धामा आएको एप्लाई गरियो अध्ययन गरियो आइयो नेपाल सरकारको खुला प्रतिस्पर्धामा आयो आयो खुला प्रतिस्पर्धाभित्र नै मन्त्री परिषद निर्णयमा सेटिङ हुन्छ भन्छ होइन खोइ थाहा छैन मलाई तपाईँले हेर्नुहोस् न म मलाई चेक गर्न पाउनुहुन्छ नि त्यो कुरो मेरो मेरो हेर्नुहोस् मेरो घर परिवारको हेर्नुहोस् ब्याङ्क खाता हेर्नुहोस् सबै म त खुला मान्छे हो एकदम मलाई म काम गर्न आएको हुन त अधिकांश आय निगमका कार्यकारीहरू अन्तर्वार्ता भनेपछि चार कोष पर भाग्छन् र समय दिएर मोबाइल अफ गरेर पनि बसेका रेकर्ड हामीसँग छन् मलाई तपाईँ चाहिँ आउनुभयो हो बोलाएको ठाउँमा सबै ठाउँ पुगेर म क्लियर गर्ने जनता मैले तपाईँ चाहिँ स्पष्ट पार्ने प्रयास गर्दै हुनुहुन्छ हो त्यस कारण के हो भने यो विषय सुन्नु न हुनुहुन्छ छु छु 100% छु कहीँ केही छैन मेरो नपाएर त होइन त्यस्तो होइन त्यस त्यति कुरा न त्यो होइन मेरो कुरा सुन्नु न अहिलेको यो अवस्था म आउनुभन्दा पहिला पनि त रसिया युक्रेनले मूल्य त बढ्दै थियो नि त एउटा एउटा ग्राफमा जाँदै थियो वात्तै त म आएपछि गयो होइन तर मैले अवस्था बुझ्दा बुझ्दै पनि केही राम्रै गरौँ भनेर आऊ कि मेरो केही पनि स्वार्थ छैन अहिले पनि व्यक्तिगत स्वार्थ राम्रै आय निगममा छिरेर पैसा कमाइन्छ भनेर तपाईँ होइन होइन त आवश्यक पनि छैन म आवश्यक पनि छैन त्यस्तो कुरो म नेपाल कार्यक्रम म बिहानको शुभ दिन छ लाखौँ नेपाली जनताले हेर्छन् एकदम तपाईँले भनेको कुरा रेकर्ड हुन्छ तपाईँ कुनै पैसा कमाउनु उद्देश्यका साथ कमिसनको प्रतिशत दिनको लागि आएको होइन होइन म मेरो कुरा किन म योभन्दा बढी त मेरै म आफ्नै नेपाल आइलिङबाट खाने मैले सेवा सुविधाभन्दा बढी त म एउटा सेवा सुविधा पहिल्यै खाइनँ म त के काम गर्दै हुन राम्रो काम सुन्नु तर यहाँ भयो के भने सुन्नुहोस् है अब तपाईँले भनेपछि म आएँ अब ल भन्नुहोस् त कुरा के भने भयो के भने म आएपछि म यो क्राइसिस म्यानेजमेन्ट मात्रै परेको छु कि मैले नयाँ कुरो कुनै क्रिएटिभ इनोभेटिभ सोच्नै भएको छैन कि देख्नु पनि होइन यो गर्छ त अहिले मलाई यसपछि जस्तै मलाई म सरकारको निकायमा जानुपर्छ संसदीय समितिले बोलाएको ठाउँमा जानुपर्छ मैले क्लियर गर्नु पऱ्यो नि तर तपाईँले नै भन्नुभयो नि तपाईँसँग इन्टरभ्यूमा चाहिँ मलाई आज म 10 बजीदेखि संसदीय समितिमा जानु छ मसँग अहिले टाइमै होइन तपाईँले बोला आउनु पऱ्यो पऱ्यो नि कि तपाईँ राज्यको चौथो अङ्ग हो तपाईँलाई आएर मैले क्लियर गर्नु पऱ्यो नआएको भए तपाईँले पनि उही दर्जामा राखिहाल्नु हुनेछ भनिहाल्नु स्वाभाविक हो स्वाभाविक स्वाभाविक अनि मैले सबैलाई टाइम म्यानेज गर्दा गर्दा अहिले क्राइसिस म्यानेजमेन्ट गर्दा ठिक्क भएको छ आएको धेरै पनि होइन 3 महिना भयो होइन यहाँ धेरै काम गर्नुपर्ने छ वास्तवमा एउटा कुरो मान्नुहोस् अहिले हाम्रो अवस्था के हो भने नि हामीले जब परल मूल्यमा गएर परल मूल्य गएर यो प्राइसिङको हेरै नपर्ने परल मूल्यमा जाने एकपटक एकपटक जनताले हामीलाई गाली गर्नुहुन्छ हामी सहने गाली सहने सबै गर्ने परल मूल्यमा जाने एकपटक जाने त्योमा पनि के भने अस्ति नेपाल आइलिङ सञ्चालक समितिको अध्यक्ष वाणिज्य आपूर्ति सचिव डाक्टर गणेश पाण्डेले पत्रकार समितिलाई क्लियर भन्नुभएको छ अब हामी तत्काल ग्यास बढाउने अवस्थामा छैनौँ भन्ने कुरो गरिसक्नु भएको छ अब परल मूल्य जाने भने परल मूल्यमा जाने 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 भनेको कुरा के हो भने पेट्रोल र डिजलको केसमा मात्रै जाने भन्नुभएको आइलिङको सञ्चार संस्थाको अध्यक्षज्यूले क्लियर बोल्नु भएको छ पत्रकार सम्मेलनमा र के हो भने अब ग्यासमा हामी तत्काल बढाउँदैनौँ भन्ने छ नबढाउँदा कसरी ग्यासको घाटा परिवृत्ति हुन्छ त भन्ने विषयमा हामी ग्यासमा चाँडै 2 थरी मूल्य तोक्दैछौँ अब ग्यासमा 2 थरी मूल्य तोक्दैछौँ तयारीमा आइलिङम छ घराइसी र व्यापारी घराइसी र औद्योगिकको व्यापारी र औद्योगिकको एउटा घराइसीको अर्को अर्को भनेपछि अहिलेको के हो भने परल मूल्यमा औद्योगिक व्यापारीलाई परल मूल्यमै दिने घराइसी मूल्यलाई केही केही अनुदानको हिसाबमा अहिले जसरी चलिएको छ त्यसरी जाने भन्ने विषय हाम्रो हाम्रो पनि सोच हो किनभने ग्यास यो पेट्रोल डिजलभन्दा पनि ग्यासको विषय गरिसकेपछि आम नागरिकलाई केही सहुलियत हुन्छ हुन्छ ग्यासको विषय के हो भने नि पेट्रोल डिजलभन्दा पनि ग्यासको विषय बढी महत्त्वपूर्ण हो चुलो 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 सिधा चुलो चुलो होइन त्यस कारण के छ भने यो विषयमा हामी गयौँ परल मूल्यमा जानु पऱ्यो पहिलो हेर्नुहोस् है कुरा जानु पऱ्यो परल मूल्यमा जानलाई केही अझै बढेर आउँदैछ अन्तर्राष्ट्रिय बजार अझै मूल्य बढाउनु पर्ने हामीलाई बाध्यता छ अझै बढ्छ अझै बढ्छ अनि परल मूल्य गइसकेपछि के हुन्छ त्यसपछि के स्वचालित लगाउने बढ्दा बढ्छ घट्दा घट्छ अनि यो विषयमा दिमाग लाउनु परेन आइलिङको कार्यकारीले मूल्य निर्धारण गर्ने विषयमा दिमाग लाउनु अब परेन सुन्नुहोस् है त्यसपछि के गर्छ नयाँ काम गर्छ त्यसपछि नयाँ काम नयाँ काम गर्छ गर्नुपर्ने काम के होला भन्न सुन्नुहोस् आज हाम्रो स्टोरेज जुन छ नि भण्डारणको कुरो हामी पेट्रोलको हिसाबले 5-6 दिनको मात्र छौँ देशभरिमा
जम्मा भण्डारण गर्ने क्षमता हामी छ 5-6 दिनको मात्र हो भोलि सुरु न अर्काको देशबाट ल्याउनु पर्छ भूभरि बस्ते छ हाम्रो भूगोल त्यस्तो छ यो चितवनदेखि तपाईँको काठमाडौँको बाटो हेर्नुहोस् सधैँ त्यो मुले पहिरो गइरहन्छ अस्ति दुई दिन त हाम्रो 70-80 ट्रेन ट्रक त त्यहाँ बिचमा ऊ पनि भयो रोकियो फेरि तपाईँले भण्डारण भनेपछि जग्गा खरिदमा फेरि म विगत सम्झिन्छु नै नै मैले सम्झिनु पर्दैन पर्दैन कति पर्दैन अनि त्यसपछि त्यो भयो भनेपछि अब के भयो भन्नुहुन्छ भने यो काम भण्डारण बढाउनै पर्ने अवस्था छ यो के भने नत्र के हो भने बढ्दै गयो नि त गाडीको आयात हेर्नुहोस् न तपाईँ हेर्नुहोस् त आजभन्दा 10 वर्ष अगाडि कति गाडी हुन्थ्यो काठमाडौँमा 10 वर्षपछिको अवस्था हेर्नुहोस् त अहिले गाडीको म हेर्दैछु अहिले कार्यकारी भएर हेरेँ यसो हेर्दैछु कतै जानुहुन्छ गाडी जाम हुन्छ अनि गाडी जाम हुन्छ सबैले गाडी चढाउँछ किलोमिटर र सवारी साधनको मिटर बराबरी छ अरे किलोमिटर र सवारीको मिटर बराबरी उस्तै भनेपछि एकचोटि सबै सवारी सडकमा निक्लियो भने सडक चल्दैन यस्तो अवस्था अनि म हेर्छु जाम हेर्छु अनि मैले म यसो आफै मनमनै सोध्छु कि यत्रो गाडी चलाएको छ यस्तो ल्यान्डलर्ड कन्ट्री छ यति घाटामा गएर पनि हामीले आपूर्ति व्यवस्था सहज गरेका छौँ सबैले गाडी चढाएको छ त सबैले फेरि हामीलाई गाली गरेका छ हेर्नुहोस् है कुरा समस्या चाहिँ गाडी त चढाएको छ एउटा काम गरौँ न यो 2027 सालमा स्थापना भएको नेपाल आयल निगमलाई जो छ 2027 सालदेखि अहिले 2079 एउटा छानबिन समिति गठन गरौँ र प्रत्येक कर्मचारीको लेखाजोखा निकाल्नु त ठिक छ त्यो त पाइयो त्यो गर्न पाइन्छ त्यो सुन्नु न सुन्नु यदि तपाईँले यो साहस गर्नुभयो भने हुन त तपाईँ त्यहाँ टिकन दिँदैनन् त्यो पनि मलाई थाहा छ यो तपाईँले छानबिन समिति बनाएको 7 घन्टामा तपाईँ त्यहाँबाट फालिनुहुन्छ प्रश्न यति कति भन्ने यो लाइभ कार्यक्रममा कति भन्ने यो तपाईँ र मेरो कुरा हो यो देश हामीले पनि चिनेको छ यो देशको राजनीतिक संरचना र छल खेल सुन्नु न सबै विषयलाई थाहा छ सबै विषयलाई नेगेटिभिटी नहेराउँ के नेपाल आय निगमको विषयमा तपाईँ हाम्रो नेपाल आय निगमको विषयमा चाहिँ तपाईँले 2027 सालमा स्थापना भएको यो आय निगमको कर्मचारी पिउनदेखि हाकिमसम्मको एउटा छानबिन समिति कति मरेर गयो होलान् तिनका सन्तान त होलान् एउटा छानबिन समिति गठन गरेर छानबिनको प्रक्रिया सुरु गर्नुहोस् तपाईँलाई कुलमान घिसिङ होइन कि यो देशको पशुपतिनाथ भनेर सम्झिनेछन् ठिक छ यो सक्नुहुन्छ सुझावको लागि धन्यवाद छ तपाईँ सक्नुहुन्छ होइन म यो विषयमा छलफल गर्छु मेरो प्रश्न तपाईँलाई कस्तो लाग्यो ठिक छ यो विषय हो नि तपाईँको आफ्नो विचार राख्न पाएको नि प्रत्येक नेपाली जनताको आशंका छ नेपाल आय निगम भनेपछि चलखेल मात्रै हुन्छ कमिसनको मात्र अब सुन्नुहोस् कुरा अर्को विषय सुन्नुहोस् अब तपाईँलाई अघि बोनस कुरा गर्नुभएको थियो यस्तो बोनस पनि जोडिन्छ एउटा कुरो नसकिँदै अर्को भावना त्यो छुट्या छ काम गर्नुपर्ने धेरै काम छ मैले भने अहिले जस्तै यो हामीले जस्तै भण्डारणको हिसाबले तपाईँले कति याद गर्नुभएको छ जस्तो अहिले अम्लेगन्जमा हामीले डिजेल चाहिँ पाइपलाइनबाट आउँछ अनि जस्तै पेट्रोल पनि पाइपलाइनबाट ल्याउनुपर्ने अवस्था छ होइन त्यसै गरी अहिले त्यो पाइपलाइन प्रोजेक्टलाई अम्लेगन्जमा जुन चाहिँ त्यसलाई यता लोथरसम्म चितवनको लोथरसम्म 62 किलोमिटर पाइपलाइन निर्माण गर्ने त्यहाँ भण्डारण ग्रिनफिल्ड टर्मिनल बनाउने भन्ने खालको कुरा र यता यो झापाबाट पूर्वी रिजनको लागि त्यो आवश्यक पनि छ झापाको सिलगढीदेखि झापाको 40 सम्म त्यो 50 किलोमिटर छ त्यसमा 35 किलोमिटर चाहिँ इन्डियन भूभाग पर्छ 15 किलोमिटर हाम्रो पर्छ हाम्रो भूभागमा यो दुईवटा प्रोजेक्ट चाहिँ गर्ने भनेर नेपाल सरकारले सैद्धान्तिक सहमति दिइसकेको अवस्था छ हामी यो यो कुरामा पनि छौँ होइन यो काम गर्नुपर्ने धेरै चिज छ यहाँ हेर्नुहोस् वास्तवमा यति धेरै छ कि नेपाल आइलिङ्गलाई साँच्चै तपाईँको वनन्तर हो के हो भने फेरि हो के हो भने परल मूल्यमा नगएसम्म त तपाईँको भोलि त त्यो त उपाय पनि भएन नि यो यसैमा अल्झिएर त भएन नि सधैँ पनि आउने तपाईँहरूले मलाई बोलाउने क्वेसन सोध्ने गर्ने कति घटाइस् कति बढाइस् कति भन्ने त्यसो गरेस् उसो गरेस् होइन अनि भने पनि यिनै विषयवस्तु मैले यो पत्रकारिता थाहा पाएदेखि नै यो प्रश्न छ त्यस कारण अब के हो भन्नुहुन्छ भने जस्तै त्यो कुरा बोनसका कुरा बोनसको कुरा यस्तो भयो कि यो नेगेटिभिटी कुनै इतिहासको कालखण्डमा कसैले गल्ती गर्यो होला तर अहिले 58-59 सालदेखि यता 20 वर्ष भयो नेपाल आयल निगमको कर्मचारीले बोनस नखाएको 20 वर्ष भयो तर मान्छेले के भन्छ पताउँदैन हरेक मिडियामा म भनिरहेको छु अनि हरेकले क्वेसन त्यही सोध्छ तपाईँ त्यही सोध्नु तपाईँको अन्तर्वार्ता तपाईँको पत्रकार सम्मेलन पछाडिको तल कमेन्ट हेरेको मैले सामाजिक सञ्जालमा 1000 कमेन्ट छ तपाईँलाई मात्र गाली गरेको गर्छन् अब 1000 कमेन्ट छ यो त जनताको आवाज हो नि त आवाज हो अनि अब बिस्तारै जनताले बुझ्नुपर्छ कि यो विषय चाहिँ जस्तै अब के हो भने सुन्नु न यो निजी क्षेत्र दिउँ त त्यसो भए अब निजी क्षेत्र कसरी सक्छ झन् सक्थेन नि यहाँ सुन्नु एक ग्रुपलाई दिने कुरा चलिरहेको होइन अब यो कुरा कहाँ छ त म आइलिङ्गमा म कार्यकारी तपाईँ कार्यकारी निर्देशक मैले प्रश्न सोधेँ कहाँ छ विशाल ग्रुप भन्ने एउटा मारवाडीको कम्पनी छोड्नु कसैले आएर बोलिदियो होला मिडियामा गर्यो होला यो विषयसँग त कहाँ पछि लागेर हो कि हुने होइन अर्को विषयमा तपाईँलाई यो पनि प्रश्न पार यसको विषयमा नीतिगत कुरा गर्छु सुन्नुहोस् कुरा के हो भने आइलिङ्गमलाई निरीक्षण गर्ने भन्ने विषय कतै उठेकै होइन
यो हुँदै होइन होइन र यस्ता यस्ता तपाईँको स्ट्राटेजी कुराका यस्ता विषयहरू यसका कुराहरूको यस्तो विषयमा यस्तो संस्था निजीकरण राज्यले गर्दै गर्दैन यो विषयमा म ढुक्क छु मैले जति बुझेँ जहाँसम्म तपाईँको प्रतिस्पर्धात्मक ल्याउने मार्केटमा निजी क्षेत्रलाई पनि ल्याउने भन्ने विषय त के हो नि खुला बजार अर्थतन्त्रमा अब तपाईँको प्रतिस्पर्धामा दिने भन्ने कुरा राज्यको विषय हो फेरि जस्तै राज्यले भोलि तपाईँको होइन खुला बजारमा प्रतिस्पर्धा ल्याउनुपर्छ भनेर भने राज्यले निर्णय गर्यो भने त यो हाम्रो विषय होइन कि तपाईँ इन्जिनियर त्यो सम्भावना छ कि छैन होइन यो कति सहज हुन्छ कति सान्दर्भिक र व्यावहारिक हुन्छ छैन सम्भव छैन हेर्नुहोस् सुन्नुहोस् है कुरा जस्तै हामी ल्यान्ड लग्छौँ प्लेनमा उडाएर ल्याउने होइन होइन बोकेर ल्याउने बोकेर ल्याउने पाइपलाई ल्याउने हो अब हामीले नेपाल आयल निगमले त अहिले कम्तीमा सरकारी कम्पनी छ र घाटामा खाए पनि अहिले धन्न जनतालाई बेचिरहेछ निजी कम्पनी भयो भने परल मूल्य र अलिकति पनि जस्तै बिजनेसमा 20 रुपियाँ किनेको छ 20 रुपियाँ 10 पैसा त बेच्नु पऱ्यो नि परेन उसले पनि नाफा खानु पऱ्यो 10 पैसा कमाउनु पऱ्यो चल्न पऱ्यो क्या कमाउने पनि छोड्नुहोस् ल उसले पनि चल्नलाई मात्र त यो ठुलो व्यापारी संस्था नै गर्दैन भन्न खोजे कमाउनुकै लागि गर्छ ठिक छ भनेपछि अलिकति उसले बढाएर बेच्नुपर्छ आज सरकारको स्वामित्व भएको कम्पनी छ जस्तै नेपाल आयल निगमले गरेको कुरो नेपाल सरकारकै वाणिज्य आपूर्ति सचिव बोर्डको चेयर गर्नुहुन्छ भनेपछि नेपाल सरकारले जिम्मा लिइदिएको सरकारी स्वामित्व हुँदा त यति गाह्रो भएको छ र त तपाईँको अहिले पनि हामीले कम मूल्यमा बेचेर पनि सस्टेन भएको छ नि त निजी कम्पनीले गर्छ अनि यो क्षेत्रमा हुन्छ भने यो क्षेत्रमा यो यति धेरै चर्चा किन त खोइ थाहा छैन प्रष्टै भने विशाल ग्रुपलाई दिनको लागि नेपाल आयल निगममा मन्त्रीदेखि प्रधानमन्त्रीदेखि आयल निगमको कार्यकारीसम्मको छलफल भइरहेछ होइन 200 मूल्य पुगेपछि अनि दिने सुन्नुहोस् म भन्ने सम्मको समाचार जनताको अगाडि हिँड्छौँ आजका मितिसम्म म आज लगभग नेपाल आयल निगममा कार्यकारी भएको 3 महिना प्लस भयो होइन 4 महिना पुगेको छैन कुनै पनि निजी क्षेत्रको मान्छे मसँग यसरी बसेको काहीँ कतै मसँग कसैले कुरै गर्न आएको छैन कुनै पनि डकुमेन्ट रेडी भएको छैन मसँग कुनै मान्छे पनि ठोकिएको छैन जस्तै सुन्नु न म आफ्नो हिसाबले पनि मेरो आफ्नो नेटवर्क मेरो सम्पर्क त हुन्छ नि होइन तपाईँहरू म आजदेखि चिन्यौँ नि भोलि तपाईँले मलाई भेटौँ भन्नुभयो भने त तपाईँ र मेरो पनि व्यक्तिगत सम्बन्ध रहन सक्छ नि त होइन मेरो आफ्नो सम्बन्ध भएका मान्छे मार्फत पनि त कोही आउनुपर्ने हो नि मसँग कोही कसैले भनेको छैन त अहिलेसम्म कुनै मान्छे पनि मसँग निजी क्षेत्रको मान्छे पेट्रोलियम गर्नुपर्छ भने मसँग आज आएको छैन तपाईँको विभागीय मन्त्री धीरेन्द्र प्रसाद बडुले भन्नुभएको छैन मलाई भन्नुभएको छैन मन्त्रालयबाट कुनै फोन आएको छैन छैन बालुवाटारबाट कुनै फोन आएको छैन यो कुरो अब कार्यकारीले भनेपछि हामीले विश्वास गर्नु पऱ्यो भोलि तलमाथि भयो भने फेरि प्रश्न गर्ने ठाउँ त पाउनुहुन्छ तर एउटा कुरो मैले अघि तपाईँलाई भने तपाईँले कति बुझ्नुभयो जस्तो सरकारले प्रतिस्पर्धामा लग्छु भन्ने विषय सरकारको विषय हो राज्यको विषय हो यो नेपाल आयल निगम सरकार होइन होइन नेपाल आयल निगम निजीकरण गर्छु भनेर कसैले भन्न खोज्यो भने हामीले आवाज उठाउनु पर्ला आयल निगमको कार्यकारीको हिसाबले हो तर निजी क्षेत्रलाई प्रतिस्पर्धामा गर्छु भन्ने विषय राज्यको विषय हाम्रो विषयभित्र परेन मैले पनि प्रश्न गरेँ त्यो कति सान्दर्भिक कति व्यवहारिक मैले होइन भनिसकेँ त हुन सक्छै सक्दैन मेरो मैले हेर्दा हुन सक्दैन निजी क्षेत्रले योभन्दा सस्तोमा ल्याएर पेट्रोल बेच्न सक्दैन किन क्वालिटीको कुरा छ आज तपाईँको युरो 6 मापदण्डको पेट्रोल बेचाएको छ तपाईँले अहिलेसम्म क्वालिटीको विषयमा कहीँ सुन्नुभयो त तपाईँ यत्रो मिडियामा चल्नु भएको छ नेपाल आयल निगमले बेचेको पेट्रोल डिजलमा कहीँ क्वालिटीको विषयमा कहीँ तपाईँ नेगेटिभ सुन्नुभयो छैन हो भएको भए त आइहाल्थ्यो नि कुरो होइन हो यो कुरा हो यत्रो क्वालिटी दिएको छ युरोपियन स्ट्यान्डर्ड माने छौँ पेट्रोलियम पदार्थ बेचिरहेका छौँ मिसावट कहीँ छैन छैन भएको आइहाल्छ नि कालोबजारी मिसावट भएको भए कुरा त आउँथ्यो नि आउँथेन अनि इमान्दारपूर्वक हामीले काम गरिरहेको छौँ अहिले एउटी कुरा के हो भने यो आयात व्यवस्था र वितरण व्यवस्था सहज रूपमा नेपाल आयल निगमले कसरी गरेको होला भन्न हामीलाई वास्तवमा यो यसरी सोच्नुपर्ने विषय हो यो नेपाल आयल निगमका कुनै पनि कर्मचारीले पेट्रोल बेच्ने पम्पहरूबाट कमिसन लिँदैन पक्का हो पक्का हो अझै पनि भने काठमाडौँका हरेक चोक गल्लीमा सिसी क्यामेरा छन् छ सूचना र प्रविधिमा सबै सक्ष र दक्षिण कसैले गर्यो भने मलाई इभेन्ट म कार्यकारी परौँ म कारवाही गर्छु कसैले सुन्नु व्यक्तिगत रूपमा जस्तै कुनै मान्छेले ज्यान मारा हुन्छ भनेर हुन्छ र हुँदैन नि हुँदैन त कानुनले पनि कोही मान्छेले मान्छे तपाईँ सिधै आरोप लगाएको होइन तपाईँले भन्नु म 3300 कार्यकारी भने 3300 भित्र चाहिँ कोही न कोही छ फेरि पनि 3300 मैले सिधै आरोप लगाएको मान्छेको त जन्मिँदै मान्छे फरक छ नेचर फरक छ एउटै आमाको पेटबाट जन्मेका दाजुभाइ फरक छन् यो विषय केही भएन तर कुरा के भने कुनै कर्मचारीले गल्ती गर्यो भने म कारवाही गर्छु त मलाई इभिडेन्स चाहिन्छ त्यसरी अहिले बजारमा हिजोदेखि कृत्रिम अभाव देखाएर 12-13 घन्टा बन्द गरेर पेट्रोल पम्पहरू त्यो कमिसनको चलखेल कहीँ कहीँ केही छैन भएको होइन होइन यो बेला बेलामा
यो पेट्रोल पम्पको लाइसेन्सको कुरा आउँछ के हजुर तपाईले सुन्नु भएको छ हजुर खास चलखेल त्यहाँ हुन्छ लाइसेन्स वितरण गर्ने भनेर हल्ला गर्ने अनि चलिराकाबाट कमिसन अथवा प्रतिशत उठाउने अनि फेरि बन्द गर्ने सुन्नु भएको छ है तपाईले सुनेछ यो के हो साँच्चै होइन अब यस्तो हो नि त तपाईँको अहिले पनि कार्यकारी त अहिले भएँ जस्तो जनताको हिसाबले पनि त सुनिन्छ नि पहिला तपाईँ एउटा नेपाली नागरिक हो चासो हुन्छ तपाईँसँग नेपाली सिटिजन छ यो के भयो के गरे भन्ने विषय त धेरै थाहा छैन तर कुरा किन अहिले नेपाल आयल निगमले सञ्चालक समितिले साधारण पेट्रोल पम्पदेखि लिएर तपाईँको यो ट्याङ्क ट्रक र ग्यास उद्योगहरूको यो सबै लाइसेन्स रोकेको अवस्था चाहिँ छ अहिले चाहिँ यो त्यस कारणले अब अहिले त यो रोकिएकै अवस्था छ अब यो के भने आवश्यकता अनुसार खोल्दै पनि जानुपर्छ फेरि सधैँ रोकेर हुँदैन मेरो कुरा चाहिँ किनभने जस्तै अहिले हेर्नुहोस् त जस्तै अहिले मिडल आइएको कुरा छ हिजो एउटा एउटा राजमार्ग थियो भने अब अहिले तपाईँको पूर्ववर्ती राजमार्ग दुई तिनवटा हुने भइसक्यो हुलाकी राजमार्ग छ काहीँ जनताले तपाईँको अभाव भयो केही भयो भने जस्तो अहिले पनि अस्ति नेपाल आयल निगमको हाम्रो यो सम्पूर्ण यो प्रादेशिक प्रमुख शाखा प्रमुख डिपो प्रमुखहरूको एउटा गोष्ठी थियो उहाँ एकदम उहाँ कार्यालय प्रमुखहरूले के भन्नुभयो भने दुर्गमतिर केही ठाउँमा चाहिँ तुरुन्तै एउटा साधारण विक्रेता पेट्रोल पम्प दिनुपर्छ धेरै दुःख पाए जनताले भन्नुभयो होइन हामीले जनताको लागि पनि सोच्ने हो नि त्यसले के भने यो विषय त ओपन गर्नै पर्छ तर उपयुक्त समयमा हामी यो गर्छौँ तर अब यति बुझ्नुहोस् कि हामीले मापदण्ड बनाउँछौँ मापदण्ड बनाएर त्यो मापदण्ड अनुसार ककसको पुग्छ त्यसलाई दिने हो यस विषयमा काहीँ चलखेल केही गर्ने भन्ने विषय मापदण्डभित्र नै चलखेल त हुँदैन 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 मापदण्ड यस्तो छ जस्तै तपाईँको पाहाडमा हिमालमा र तराईमा मापदण्ड एउटै हुँदैन त्यो कुरो बुझ्नुहुन्छ जग्गाको भौगोलिक हिसाबले पनि सबै कुरो हेर्नु पऱ्यो नि त होइन जति यो हाम्रो नेपाल आयल निगम मात्रै राज्यका अरू विषयका अरू निकायका अरू मापदण्डमा पनि यस्तो कुरो हुन्छ मैले प्रश्न किन उठाएँ भन्दाखेरि यतिसम्म देखियो कि प्रत्येक कार्यकारी निर्देशक परिवर्तन हुने बित्तिकै केही साना पत्र पत्रिका अनलाइनमा आउँछ नेपाल आयल निगमले अब पेट्रोल पम्पको सङ्ख्या बढाउने भनेर त्यो करिब करिब एक महिना हुँ हुन्छ त्यसपछि बन्द हुन्छ चलेकाबाट कमिसन उठाइन्छ त्यसपछि सुम सामसुम पारिन्छ मैले सुने कुरा है तपाईँलाई यो जनताको चासोको विषय पनि हो यो होइन त्यो हुन सक्दैन हजुर थानी सर त्यो हुन सक्दैन हुँदै हुँदैन म कार्यकारी त यस्तो हुँदैन तर के आवश्यकता अनुसार पेट्रोल पम्प नयाँ चाहिँ दिनुपर्ने अवस्था चाहिँ छ राजमार्ग राजमार्गको कुरा बढेको छ बढेको छ सबै छ किन अब जस्तै हाम्रो पनि मापदण्ड छ कति कति सय मिटरमा राख्ने भन्ने छ अब कस्तो राख्ने कस्तो राख्ने छ जस्तै त्यसमा पनि साधारण बिग्रेर नमुना पेट्रोल पम्प हुन्छ नमुना पेट्रोल पम्प अलिकति एडभान्स मोडेलमा जस्तै ती त्यो खालको छ होइन त्यस कारणले मैले हेरिसकेँ हेर्नु भएको छ त्यो त्यो हिसाबले के हो भन्नुहुन्छ भने यसको चाहिँ के हो भने केही नयाँ दिनुपर्ने आवश्यकता छ मैले म बिस्तारै महसुस चाहिँ गरेँ नयाँ दिनुपर्ने भोलि त्यो नयाँ दिँदाखेरि उमेश प्रसाद थानेले कमिसन लिएर दियो भनेर सुन्नु नपरोस् पर्दैन तपाईँले पाउनुहुन्न सप्रमाण आयो भनेदेखि फेरि म तपाईँसँग सप्रमाण आयो तपाईँले मलाई छलफल मात्रै मलाई कानुनमा चाहिँ कारवाही गर्नु पर्छ अन्तिममा छु म यो कुपन दिने चलनले पनि तपाईँलाई टाउको दुखाइछ क्या पहुँचवालालाई कुपन चाहिँ कति बन्द गर्नुभएको छ कति दिइरहनु भएको छ अब हेर्नु चाहिँ कस्तो भयो भने मलाई यो क्वेसन यो ऋषि धमालाजीले सोध्नुभयो म इन्टरभ्यूमा तपाईँले कुपन दिनुहुन्छ अरे बाँड्नुहुन्छ भन्नुभयो है तर देखाएको छौँ है हामीले सुनेका छौँ मन्त्रीका गाडीको गाडीको सिटमा कुपन भेटिन्छ नेपाल आयल निगमको ठिक छ मैले त्यहाँ पनि यो विषय आफ्नो ढङ्गले मैले आफूले भने त्यहाँ जानकारी गराएँ जनताले बुझ्ने भाषामा यो के हो नि यो परागपुरगलमा हुन्थ्यो होला यो विषय कुपनको विषय होइन मैले यो विषय म आएदेखि कसैले सप्रमाण भनिदियोस् उमेश थानीले कुपन बाँडोस् भन्यो सुन्नुहोस् उमेश थानीले कुपन बाँडे उमेश थानीले कुपन बाँडे ल्यायो भने सप्रमाण भेटियोस् मलाई कानुनमा कारवाही गरे हुन्छ पहुँचवालालाई उमेश प्रसाद थानीले कुपन बाँड्यो पहुँच्न कसैलाई पनि यो काम म गर्दै गर्दैन तपाईँले तपाईँ मैले बुझेको छु तपाईँले मलाई सिधै गर्नुहुन्न तर कुनै सरकारी कार्य मार्फत गर्नुहुन्छ होइन कति पनि होइन होइन कति पनि होइन यो अहिले के हो नि परागपुरगलमा के भयो कसो भयो यो विषयमा धेरै गइनँ कि यो विषय तपाईँ भयो कि तपाईँ तिन महिना भयो हो मैले छ यत्रो सुन्नु न अस्ति सुन्नु न इलेक्सन थियो होइन कति गयो कुपन सुन्नु न भन्दैछु इलेक्सन थियो होइन अनि इलेक्सनको बेलामा के भयो भने अझ हाम्रो यहाँ यत्रो इलेक्सनको बेला यसले कति काम गर्छ भनेर इले यत्रो इलेक्सन थियो न मसँग कसैले कुपन माग्यो मैले दिएँ ठुलो कुरो होइन कि मैले दिइनँ भनेर म आफूलाई ठुलो कुरो यहाँ के गर्व गर्दिनँ मसँग कसैले माग्दै मागेन उता डिपोहरूबाट जाला नि त होइन कहाँ छैन डिपोले भने तपाईँ सोध्नुहोस् न कोही कुनै डिपोले कार्यकारी निर्देशकले तपाईँलाई कुपन दिए भनेर भन्यो भनेर भने डिपोले भन्छ नि त भन्छ नि म न कसैलाई भन्छु सुन्नुहोस् है कुरा मसँग कसैले माग्ने माग माग्दै मागेन कुपनको विषय त्यो यो अचम्म लाग्छ यो विषय यो त अचम्मै भयो अचम्मै भयो अचम्म पत्याउँदैन पत्याउँदैन पत्याउनु पऱ्यो नि त मेरो बिहानदेखि बेलुकासम्म दुई तिन दिन कोही मान्छे हिँडोस् न त कति कुपन बाँड्दो रहेछ के गर्छ तिमीबाट थाहा हुन्छ नि क्लियर त हस्तो थाहा नै छ
थुप्रै विषय प्रसङ्ग तपाईले स्पष्ट पार्ने प्रयास गर्नुभयो, हरेक प्रश्नको तपाईले सहज जवाफ दिने प्रयास गर्नुभयो, स्पष्ट बोल्नुभयो। यी तपाईले बोलेका र वचनबद्धता व्यक्त गरेका विषयहरू व्यवहारमा प्रस्तुत हुन् ए म कामना गर्छु। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। हस् हस् धन्यवाद। आज हामीले विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसभित्र देखेका समस्या, नेपाल आयल निगममा हुने गरेका भनिएका अनियमितता र त्योसँग जोडेका थुप्रै विषय प्रसङ्गमा छलफल गऱ्यौँ। र आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल आयल निगमका कार्यकारी निर्देशक इन्जिनियर उमेश प्रसाद थाने। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।